61 वर्ष लाग्यो हाम्रो बिहे भएको अनि म 70 वर्षको भएकी 98 साल चैतमा जन्मेकी अनि म 15 वर्षको पुग्ने बित्तिकै चैतमा नै मेरो बिहे भएको अरे अरे अलिअलि धमिला सम्झन मात्रै छन् म बेलाका म भन्दा 10 वर्ष जेठा रहेछन् रूपाको बिहेमा देखेका रहेछन् मलाई पहिलोचोटि अनि त के थियो र पसिनेबाट उनका बालाई लिएर आइपुगेछन् मेरा घरमा एक महिनामै सबै छिन्थे तँलाई त पहिलोचोटि देख्ने बित्तिकै मन पराएको हो नि मैले मलाई त एक महिना कुद्न पनि मुस्किल भइसकेको थियो बुझिस मुसु मुसु हाँस्दै सुनाउँथे मैले बिहे रूपाकै बिहेमा हो उसँग उसका दिदीहरूले गरेका कुरा सुने कि अनि त आफ्नो बिहे भन्ने बित्तिकै म त कल्पनै कल्पना रमाउन थालेको थिएँ उनीहरूका कुरा सम्झिँदा लाज जस्तो लागेर आउँथ्यो तर जति नै बेला पनि आफैले त्यसैबारे सोचिराखेको भेट्थे बिहेको दिन मण्डपमा उनका छेउमा लगेर राखिदिए मेरो आँखाका कुनामा उनका आकृति बसेका थिए सिधा हेर्ने आँट गर्न सकेकी थिएन उहिले देखेको कौतहरू त के सत्य र नहेरी बस्न उनले थाहै नपाउने गरेर उनलाई हेरिहाले गोरो अनुहार ठुला निधार ठुला ठुला आँखा खन्दिलो ज्यान यति नै खेर मन परिहाल्यो उनलाई तर मेरो उत्सुकतामा मेरो घर बाबामा छाडेर जानुपर्ने भन्ने त याद नै भएन जब अन्नाउने बेला आयो अनि को जान्न भनेर रुन थाले बाबामा पछिसम्म पनि जिस्काउँथे उनका घर जाने बेला बाटोमा उनी मलाई फकाउनु खोज्थे तर मभन्दा बढी लजाउने रहेछ अप्ठ्यारो गरी गरी दुई चार शब्द निकाल्थे घरिघरि घरि भोक लाग्यो कि भन्ने सत्य त घरि हिँड्दा पुगिने ठाउँहरूको कुरा गर्थे अनि घरि औँलाले तिर्साउने ऊ त्यो चाहिँ हाम्रो खेत भने देखाउँथे मैले पनि केही बोले पनि हुने चाहिँ गरेर मलाई हेर्थेँ तर कहिले देख्दा पनि नदेखेको मान्छेसँग कसरी बोल्ने बिहेको 8 वर्ष वर्षकी हुँदा पहिलो भट्ट घर बसेँ तर 3 महिना पनि नपुग्दै त्यो दुखियो त्यो पछि त जति नै गरे पनि फेरि घर बस्न सकेन धेरैले उनलाई बिहे गर त्योबाट सन्तान हुँदैन बन्छ धान्य चाहिँदैन भन्ने गरेको आफैले सुनेको छु सहन नसकी रातभर हुन्थे उनी सम्झाउनु खोज्थे मलाई नरन भुन्डी म अर्को बिहे गर्दिनँ त छँदैछ यसले मलाई स्याहार्न किन चाहियो र भन्नु अनि यति भनेर कोल्टो फेरेर सुत्थे तर ती रातहरू म यता बढेर रुँदा सायद उनी उता बढेर रुँदा आँसु नै नजाने पनि मन त उत्तिकै रुन्थ्यो माया गर्न जान्ने देखाउन नजान्ने मनमा भएको कुरा मुखमा ल्याउन नजान्ने पहिले पहिले चाडबाडमा जब छिमेकमा रमझम हुन्थ्यो हाम्रो घर सुनसान हुन्थ्यो छिमेकको आँगनमा उफ्रिने बच्चा बच्चीको भिड हुँदा हाम्रो आँगन भने हेतो हुन्थ्यो सोच्थे जिन्दगीले सबै दिएको छ अनि सबै खुसी हुन्छ तर उदासी हुन दिँदैन थिए मलाई थाहै नदी भुलाइसकेको हुन्थे पछि बिस्तारै भने आफ्नो मन बुझाउन सक्ने भए उनमा नै कहिले छोरी देख्थे कहिले छोरा अनि नाति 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 नै छोरा छोरीका जुन छैनको कमी महसुस हुन्थ्यो उनमा नै प्रतीत गराइदिन्थे पुगिसकेको त थिएन तर अपुग पनि कहिले भएन हुन्छ उनकै मायाले सबै कुरा पूर्ति गराइदिन्थे कति वसन्तसँगै काट्यो सबै वसन्तसँगै काट्यो तर आजभोलि एउटा अनौठो डरले सोच्छ अहिलेसम्म त उनको म मेरा हुन्छन् दुईजनामा एकजना नभए जिन्दगी एकअर्कासँग भित्र जिन्दगी एकअर्काका लागि भनेर तर उनी नै नभए के अस्तित्व हुने उनी पनि सोच्दा हुन् या नसोच्दा हुन् तर एउटा अनौठो मौनताले ठाउँ पाएको छ हाम्रो बिच त्यो टाढा नसकिने सत्य मेरो गर्व दुहिएको त्यो राज्य